जगत का मालिक, महिमा का मालिक, शक्ति का मालिक, सामर्थ्य का मालिक र चंगाई को मालिक, धन को मालिक, असल मन को मालिक, असल जीवन को मालिक, शक्ति का स्रोत, महिमा का स्रोत, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यसु मसीहको नाउँमा त्यसै गरी विभिन्न स्थानबाट यसै परमात्मा पिताजीको पवित्र महिमामा उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरजनहरू, सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरू, म्युजिसियन सर हजुरहरू र क्यामेरा पर्सन सर हजुरहरू लगायत सबैमा परमात्मा पिताको स्वर्गका आशीर्वादको वर्षात भइसकेको छ। धन्यवाद गर्छु पिता। यसु मसीहको नाउँमा परमेश्वरको आत्माको योजना अनुसार गत 2 हप्ता अगाडि हामी आजकै दिनमा यस स्थानबाट हाम्रो छिमेकी राष्ट्रमा पुगेका थियौँ। परमात्माको महिमाको लागि, परमेश्वरको आत्माको योजना, परमेश्वरको शक्तिको योजना, परमेश्वरको सामर्थ्यको योजना अनुसार एकदमै उत्साहित महिमा त्यहाँ पनि भयो र महिमाको राज्य पनि परमात्माले दिनुभयो। यसको लागि पनि सर्वशक्तिमान परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यसु मसीहको नाउँमा धेरै समय भएको जस्तो भएको, जम्मा 2 हप्ता नआउँदाखेरि हैन, जहाँ गए पनि आखिरी फेरि यसरी यहाँ केही समय रहिएन भने अलिक खल्लो जस्तो लाग्छ हामीहरूलाई पनि। आफ्नो घर, आफ्नो परिवार, हजुरहरू परिवार, हामी सबै एउटै ईश्वरका परिवार, परमेश्वरले हामीलाई जुटाउनु भयो। यस्ता महान, यस्ता शक्तिशाली, यस्ता महिमाका दाता पिता परम ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। यसु मसीहको नाउँमा यस्तो महान अनि शक्तिशाली, यस्तो सामर्थिलो परमेश्वर पिताले तपाईँ हामीलाई आज वचनबाट उत्साहित गरिरहनु भएको छ। सर हजुरद्वारा पनि यति उत्साहित वचन परमात्मा पिताजीले स्वयं उहाँको मुखलाई प्रयोग गरेर परमेश्वरले हामीलाई चाहिने आवश्यकताका कुराहरू परमेश्वरले दिनुभयो। त परमात्माले ती वचनहरू दिनुभयो, यी वचनहरू दिनुभयो। त यी वचनलाई जब हामीले हाम्रो मुखबाट बोल्न सुरु गर्छौँ, जब हामीले परमात्मालाई धन्यवाद गर्छौँ, जब हामी परमेश्वरमा आत्मा दिन्छौँ, परमेश्वरको सुन्छौँ, जब महिमामा आउँछौँ, त कुनै मनुष्यको, कुनै धर्मको, कुनै चिजको, कुनै वस्तुको नै हामी कसको सुन्छौँ त परमेश्वरको सुन्छौँ। जब परमेश्वरबाट सिक्छौँ, जब परमेश्वरमा मन लगाउँछौँ, जब परमेश्वरले भनेका कुरालाई आफ्नो मुखबाट व्यक्त गर्छौँ, जे चाहिएको छ त्यो पाइसकेको जब मुखबाट बोल्छौँ, तब पाइसकेको काम परमपिता परम ईश्वरले हाम्रो जीवनमा प्र्याक्टिकल्ली गरेर देखाइसक्नु भएको छ। यस्ता महान शक्तिशाली परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु। यसु मसीहको नाउँमा जब हामी परमेश्वरको आत्माबाट, परमेश्वरको महिमाबाट, परमेश्वरको प्रेरणाबाट, परमेश्वरको शक्तिबाट, परमेश्वरको प्रभावबाट हामी बोल्न सुरु गर्छौँ, परमात्मा पिता तपाईलाई धन्यवाद गर्छु। मेरो मुखलाई तपाईले प्रयोग गरिसक्नुभयो। आजकै दिनबाट मैले समस्यालाई बोल्ने छैन, मैले तपाईको आत्माबाट आशा र भरोसाका कुरा र भइसकेको कुरा मात्र मेरो मुखबाट निस्कनेछ। ईश्वर धन्यवाद, तपाईले निकालिसक्नुभयो। जब यो मुखबाट परमात्मालाई धन्यवाद गर्छौँ, जब परमेश्वरमा आत्मा दिन्छौँ, मन दिन्छौँ, उहाँको चाहतलाई परमेश्वर पिताले हामीलाई यस्तो चाहत हाल्नुहुन्छ, हामी भित्रै कुरा गर्नुहुन्छ, हामी भित्रै बोल्नुहुन्छ। जब हामी अन्य भाषामा कुरा गर्छौँ, तब परमेश्वरले
आफ्ना चाहतहरू, आफ्ना प्रोजेक्टहरू, आफ्ना योजनाहरू, आफ्ना जो पनि सामर्थ्यहरू छ ती सबै हाम्रो मनमा हालिदिनु भएको हुन्छ। हाम्रा शक्तिका स्रोत, हाम्रा महिमाका स्रोत, आशीर्वादको स्रोत हाम्रो पिता परम ईश्वरले हामी भित्रै कार्य गरिरहनु भएको छ। परमेश्वर पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तपाईको काम मेरो जीवनमा चलिरहेको छ, भइरहेको छ। जब परमात्मा तपाईको काम मेरो जीवनमा भइरहेको छ भने समस्या पस्किने को हुन्छ र समस्याबाट तर्साउने को हुन्छ र जब परमेश्वर तपाईँ मेरो तर्फ हुनुहुन्छ, तपाईँ मेरो लागि हुनुहुन्छ, तपाईँ मेरो लागि कार्य गरिरहनु भएको छ भने मेरो बिगार्ने को हुन्छ र मेरो बिगार्ने यो दुनियाँमा कोही पनि छैन। मेरो सुधार्नेवाला, मलाई बढाउनेवाला, मलाई खुसी राख्नेवाला, मलाई उत्साहित गराउनेवाला, मलाई तपाईँको साथमा अगाडि अगाडि बढाउनेवाला तपाईँ नै हुनुहुन्छ। परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब यो मुखबाट बोल्न सुरु गर्छौँ तब परमात्मा पिताले हाम्रा आँखाले नदेखेका, कानले नसुनेका, मनले कल्पना नगरेका र दुनियाँ ज्ञान विद्वानबाट पनि प्राप्त नभएका त्यस्ता आश्चर्यका कार्यहरू, त्यस्ता सामर्थ्य कार्यहरू, त्यस्ता महिमित कार्यहरू परमात्मा पिताले तपाईँ भित्र भएर काम गरिसक्नु भएको छ। धन्यवाद परमात्मा, तपाईँले मेरो जीवनमा कार्य गरिसक्नुभयो, गरिरहनु भएको छ। मेरो जीवनको लागि के आवश्यकता छ, मेरो सोचले सोचेको कुराले मलाई फाइदा नदिन सक्छ, मैले मागेको कुराले मलाई नै बेफाइदा गर्न सक्छ, तर मेरो लागि के असल छ त्यो असल कुरा तपाईले पस्केर मेरो आँखाको अगाडि काम प्रकट गरिसक्नुभयो। जब यो मुखबाट बोल्न सुरु गर्नुहुन्छ परमेश्वरको वचन अगुवाबाट मात्रै होइन, तपाईहरूको मुखबाट पनि परमेश्वर बोल्नुहुन्छ। अहिले त यो वचन आइरहेको छ, यो वचन सोच हो, यो वचन चाहत हो, यो वचन सही बोली हो, यो वचन सही अंगीकार हो, यो वचन सही मार्ग हो। जब यो सही मार्गलाई, सही सोचलाई, सही सत्यतालाई जब तपाईले सबै मनले भरोसा गरेर पकडेर मुखबाट धन्यवाद ईश्वर म निको भइसके, धन्यवाद पिता, जो डाक्टरले बताउनु भयो त्यो म होइन, जो तपाईले बताउनु भयो येशू मसीहको नाउँमा। हामीलाई चाहिने खुराक, हामीलाई चाहिने वचन। हिजोको दिनमा त दाल भात खाएर म अगाएँ भन्थ्यौँ, तर हाम्रो आत्मा भोकाइरहेको थियो, हाम्रो मन तडपिरहेको थियो, हामी भोको थियौँ, आत्मामा प्यासा थियौँ, आत्माको भोजन खान नपाएर धेरै पीडामा पिर्सिरहेका थियौँ, तडपिरहेका थियौँ। तर आज परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज पिता परमेश्वरले त्यस्तो अन्धकारको राज्यबाट, त्यस्तो अन्धकारको जीवनबाट, त्यस्तो अन्धकारको बोझले दबिएको जीवनबाट, चिन्ताले दबिएको जीवनबाट, रोगले दबिएको जीवनबाट, ऋणले दबिएको जीवनबाट, शङ्काले दबिएको जीवनबाट, डरले दबिएको जीवनबाट छुटकारा गराएर मसँग आऊ मेरो बच्चा, तिमीलाई चाहिने सबै कुरा मैले तयार पारेर मात्र मैले तिमीलाई शक्ति अनि सामर्थ्य दिएको छु। तिमी मन बढाऊ, तिमी धन्यवाद गर, जे चाहिएको छ त्यो पाइसके बोलिराख। जब हामीले मुखबाट जे चाहिएको छ त्यो पाएको बोल्छौँ अनि त्यो पाउन सुरु गर्छौँ। हिजोको दिनमा जे अगाडि छ त्यही मात्रै बोल्न सिकाएको थियो। यो संसारमा अगाडि खाली समस्या थियो, यो संसारमा खाली अगाडि अँध्यारो थियो, कष्ट थियो, बाधा थियो, डर थियो, त्रास थियो, कष्टहरू थियो। त जे थियो त्यही मात्रै बोल्न सिकाएको थियो अनि त्यही बोलेर त्यो कष्ट ल्याउनेवाला दुष्ट आत्माको राज्यको काम गरेका थियौँ, दुष्ट आत्माको राज्य बढाएका थियौँ। त्यो समयमा जे अगाडि छ त्यही बोलेका थियौँ। अगाडि रोग थियो, म रोगी हुँ भनेका थियौँ, अनि रोगी भएपछि कोही भेट्न आउनुहुन्थ्यो अनि जिब्रो पड्काउनुहुन्थ्यो, कठै बिचरा
तिमीले त अब तिम्रो जीवन त यत्तिकै रहेछ भन्नुहुन्थ्यो। हामी ती कुरालाई विश्वास गर्थ्यौँ, जे अगाडि थियो त्यही कुरालाई विश्वास गर्थ्यौँ। तर आज परमात्माको आत्माको सिद्धान्त, स्वर्ग स्थानको सिद्धान्त यो हो, तपाईँलाई क्यान्सर भएको छ भने आजैबाट यो मुखबाट बोल्नुहोस्, धन्यवाद ईश्वर, म क्यान्सर रोगबाट छुटकारा पाइसकेँ। धन्यवाद परमात्मा, म निको भइसकेँ। डाक्टरले तपाईँलाई क्यान्सर रोगी भनेर सर्टिफिकेट बनाएर दिनुभयो, तर परमेश्वरले आज तपाईँलाई यो वचन दिनुभएको छ, जो डाक्टरले बोल्नु भएको छ त्यो तपाईँ होइन, जुन ईश्वरले बोल्नु भएको छ, तिमी निको भइसक्यौ, त्यो चाहिँ तपाईँ हो। यी कुरालाई पक्रिनुहोस्, यी वचनलाई आफूतिर लिनुहोस्, यी वचनलाई बोल्नुहोस्। यी वचन अगुवाद्वारा मात्रै नै, लिडरद्वारा मात्रै नै, हरेक समय तपाईँहरू पनि बोल्नुहोस्। हरेक समयमा परमेश्वर पिता जे परिवारमा गडबड भइरहेको छ भने, गडबडै बोल्नुभयो भने त्यही शैतानले जसले गडबड गराएको त्यसैको राज्य इस्टाब्लिस हुन्छ, त्यसैको राज्य स्थिर रहन्छ। तर आजबाट हामीले स्वर्गको राज्य पाएका छौँ। अब स्वर्गको राज्य पाएपछि तपाईँ हामी भनेको स्वर्गका राज्यका दूत हौँ। राजदूतले के गर्छ त? राज्यको समाचारको वाचन गर्छ। तपाईँ हामी स्वर्गका राजकुमार राजकुमारी हौँ। तपाईँ हामीले अब मुखबाट के निकाल्ने त? धन्यवाद पिता, मेरो परिवार स्वर्ग बनाइसक्नुभयो। धन्यवाद पिता, मलाई यो शरीरका रोगबाट छुटकारा गराइसक्नुभयो। धन्यवाद परमात्मा, मलाई सन्तान दिइसक्नुभयो। कोख मारेर सन्तान हुने जो पनि योजनालाई बन्द गरेको थियो भने आजैबाट यो बोल्न सुरु गर्नुहोस्, परमात्मा पिता, तपाईँले मलाई अनगिन्ती आशीर्वादको बर्सात गराइसक्नुभयो। धन्यवाद पिता, आशीर्वाद पाइसकेँ। जब धन्यवाद परमेश्वरको वचन तपाईँ पनि बोल्नुहोस्, तपाईँले पनि माग्नुहोस् परमेश्वरसँग। पिता, माइक लिएर बोल्नु मात्र वचन होइन, तपाईँ हरेक समयमा, हरेक पल पलमा, हरेक कदम कदममा परमेश्वरको आत्माबाट निस्केका वचनलाई बोल्नुहोस्। जो संसारमा छ त्यो नबोल्नुहोस्। संसारमा गडबड छ, स्वर्गमा सबै कुरा समान छ, स्वर्गमा सबै कुरा समाधान छ। त्यो समाधानको शब्द जब मुखबाट धन्यवाद गरेर व्यक्त गर्नुहुन्छ, तब स्वर्ग तपाईँको अगाडि प्रकट भइसकेको छ। धन्यवाद परमात्मा, स्वर्ग स्थान प्रकट गरिसक्नुभयो। परमात्मा पिता, यो जीवनको लागि, मलाई खुसी हुनको लागि, मेरो मन बढाउनको लागि, मलाई उत्साहित पार्नको लागि र अगाडि अगाडि बढ्ने चाहत छ पिता, तपाईँको साथसाथ चल्ने चाहत छ। त्यस योग्यतालाई प्र्याक्टिकल गर्नको लागि तपाईँले के राख्नु भएको छ मेरो जीवनमा, मेरो घर परिवारमा, समाजमा, सम्पूर्ण राष्ट्रमा पनि तपाईँको योजना पूरा रूपमा प्रकट भइसक्यो। परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब ईश्वरमा यी शब्दहरूलाई लिएर परमेश्वरको शब्द तपाईँको मनमा हालिदिनुहुन्छ, कहिले कहिले संसारको सोच अनुसार हालतमा उत्रिनै नसक्ने कष्टमा, उत्रिनै नसक्ने बाधामा, उत्रिनै नसक्ने रोगमा, उत्रिनै नसक्ने शङ्कामा, उत्रिनै नसक्ने डरमा शैतान आत्माले पारिदिएको हुनसक्छ। तब पनि त्यो समयमा पनि शैतानले मलाई यो पार्यो, शैतानले मलाई दुखी बनायो, शैतानले मलाई रोगी बनायो, शैतानले मलाई दुःख दियो। नै, आजैबाट यो बोल्नुहोस्, मलाई दुःख दिने यो संसारमा कुनै तत्त्व छैन। मलाई सुख दिने, मलाई उच्च पार्ने, मलाई अगाडि बढाउने जगतको सृष्टिको स्रोत मेरो ईश्वर मेरो लागि हुनुहुन्छ भने मलाई बिगार्ने कोही पनि छैन। सबै कुरा राम्रो छ, सबै कुरा उच्च छ, सबै कुरा महिमित तपाईँले पारिसक्नुभयो। परमात्मा पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तपाईँको तर्फबाट भएका हरेक असल जो असल कामको लागि, जसरी हामीले कुकर बनाउनुहुन्छ त भात पकाउनको लागि, खाना बनाउनको लागि,
फोन बनाउनुहुन्छ एक आपसमा कुराकानी गर्नको लागि, माइक बनाउनु भयो माइकबाट आवाज बोल्नको लागि। ईश्वर परमात्माले तपाईँ हामीलाई रच्नुभयो उहाँको असल अनि भला काम बोल्नको लागि, सोच्नको लागि र उहाँले चिताएको उहाँले आँटेका कामहरू पुरा गर्नको लागि। परमात्मा पिताले तपाईँ हामीलाई येशू मसीह जस्तै बनाउनु भएको छ। कसले त? हाम्रो पिता परमेश्वरले, परमात्मा पिताले हामीलाई येशू मसीह जस्तै बनाउनु भएको छ। जस्तो येशू मसीहलाई हेर्नुहोस्, उहाँलाई थाहा थियो मलाई मार्छन्, मलाई चुट्छन्, मलाई बिना गल्ती पनि संसारबाट तिरस्कार गर्छन्, मलाई अपमान गर्छन्, मलाई क्रुसमा लड्काउँछन्, लगेर घरिघरि मलाई चुटिकन मलाई मार्छन् भन्ने उहाँलाई थाहा थियो। तर पनि उहाँले के गर्नुभयो? मलाई मार्छन्, मलाई चुट्छन्, हे ईश्वर मलाई यस्तो हुन नदिनुहोस् भन्नु भएन। परमेश्वरले भन्नुभयो मेरो बच्चा, मेरो सन्तान, तेरो त्यो दुःख मैले सहन सकिनँ, म के गरौँ भन्दा गुरु येशूको साथमा 72,000 स्वर्गदूत परमेश्वरले दिनुभएको थियो। उहाँलाई विरोध गर्ने भन्दा उहाँलाई सपोर्ट गर्ने धेरै स्वर्गदूत साथमा थिए। तर गुरुले यिनीहरूको सर्वनाश होस्, यिनीहरूलाई नष्ट गरिदिनुहोस् भन्नु भएन। हाम्रा गुरुले के भन्नुभयो? हे परमात्मा, हे पिता, म एक मरेर करोडौँको पापको मोक्ष हुन्छ भने मेरो यो पवित्र बलिको कारण करोडौँले जीवन पाउनुपर्छ। यो मृत्यु होइन, मलाई तपाईँले जीवनमा बदलिसक्नुभयो। परमात्मा धन्यवाद गर्छु भनेर उहाँले हरेक समय धन्यवाद गर्नुभयो। पसिना आयो, पसिना आउँदा पनि रगतको पसिना आयो। तब उहाँलाई बल दिनको लागि, उहाँलाई साहस दिनको लागि, उहाँलाई धैर्यता दिनको लागि, उहाँलाई शक्ति भर्नको लागि परमेश्वरले हर हमेसा साथ दिइरहनु भयो र स्वर्गदूत पनि खटाइरहनु भयो। तर पनि उहाँले के गर्नुभयो? मार्नेको लागि पनि उहाँले मुखबाट यो बोल्नुभयो, परमात्मा पिता, जसले चुटिरहेको छ, जसले मलाई निन्दा गरिरहेको छ, जसले मलाई थुकिरहेको छ, जसले मलाई मारिरहेको छ, जसले कुटिरहेको छ, उसको पनि पापको मेरो रगतको कारण उसको पनि पापको क्षमा होस् है परमात्मा। उसलाई पनि क्षमा गर्नुहोस् है परमात्मा। उसलाई पनि तपाईँले मेरो रगतको कारणले मैले दिएको यो मैले पाएको यो मृत्युको कारणले उसले पनि जीवन पाओस् भनेर जो मार्नेवालाको लागि पनि उहाँले के गर्नुभयो? सकारात्मक बोल्नुभयो। तत्पश्चात परमात्माले के गर्नुभयो? येशू मसीहलाई मरेको मरै हुन दिनु भएन, हालतको हालतमै पर्न दिनु भएन। गुरु येशूको जीवनमा मृत्यु जस्तो हालत थियो, तर हाम्रो जीवनमा त्यस्तो हालत छैन। त्यस्तो मृत्यु जस्तो हालतलाई त परमात्मा पिताले सजिलै 3 दिनको बादमा जीवित पारेर खडा पारेर कहिल्यै मर्न नपर्ने जीवन दिनुभयो भने हामी त त्यस्तो पीडामा छैनौँ। हाम्रा सबै पीडा हाम्रा गुरुले बोकिसक्नुभयो। हाम्रा सबै पापलाई उहाँको रगतद्वारा मोक्ष गराइसक्नुभयो। हाम्रा सबै डरका आत्मालाई हटाएर सबै शक्ति र सामर्थ्यको आत्माले ओतप्रोत पारेर अगाडि बढाइसक्नुभयो। हाम्रा सबै रोगहरूलाई, हाम्रा सबै चोटहरूलाई, हाम्रा सबै निन्दाहरूलाई निको पार्नको लागि, हटाउनको लागि, हाम्रा रोगलाई निको पार्नलाई उहाँले हाम्रा चोटहरू सहनुभयो। उहाँले हाम्रो निन्दाहरूलाई लिएर हामीलाई महिमित पार्नुभयो। यस्ता महान सामर्थ्य परमात्मा पिताले हाम्रो जीवनमा प्रकट गर्नुभएको छ भने हाम्रो बिगार्ने कोही पनि हुँदैन। कहिल्यै पनि मुखबाट यो व्यक्त नगर्नुहोस्, कहिल्यै पनि व्यक्त नगर्नुहोस् म त रोगी छु, जो डाक्टरले भन्नुभयो त्यो म होइन, जो धामीले भन्नुभयो त्यो म होइन, जो मलाई रच्नुभयो, जसले मलाई यो संसारमा ल्याउनु भयो, जसले यो संसार रच्नुभयो उस ईश्वरले तिमी ठिक छौ, तिमी पवित्र छौ, तिमी निर्दोष छौ भन्नुभएको छ। जो मेरो श्रीमानले बोल्नुभयो त्यो पनि म होइन, जो मलाई परिवारले भन्नुभयो त्यो पनि म होइन। जो पिता तपाईँले रच्नुभयो, तपाईँले निर्दोष छौ, तिमी पवित्र छौ भन्नुभयो। म निर्दोष छु, म पवित्र छु। सबै कार्य, सबै महिमा, सबै पराक्रम तपाईँले प्रकट गरिसक्नुभयो। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि परमात्मा पिताजीले तपाईँ हाम्रो आँखाको सामुन्ने
अहिले वचन लिइरहेका छौँ। यो वचनलाई लिने मात्रै होइन, यो वचनलाई तपाईँ पनि स्वयं बोल्न सुरु गर्नुहोस्। हरेक समयमा जति बेला तपाईँलाई ढकमक्क समस्याले ढाकेको हुन्छ त्यति बेला यो वचनलाई बोल्नुहोस्। जब यो वचनलाई बोल्नुहुन्छ ढकमक्क ढाकिएको त्यो समस्याहरू फाट्न सुरु गर्छ अनि हाम्रो लागि मार्ग तयार प्रशस्त मात्रामा पिता परमेश्वरले गरिसक्नु भएको छ। परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, हालत आउँदा समस्या आउँदा अनि अरू टाइममा आनन्द हुँदा राम्रो हुँदा चाहिँ मजाले वचन खान्छौँ। समस्या आउँछ, बाधा आउँछ, कठिनाइ आउँछ अनि हावाहुरीहरू आउँछ अनि त्यस पछाडि चाहिँ अरूको ढोका ढकढकाउन जान्छौँ। ए फलानु अब के गरौँ म, अब कसो गरौँ म, जसलाई थाहै छैन त्यो बाटो उत्रिने र त्यो बाटो उतार्ने क्षमता उहाँलाई थाहै छैन। थाहै नभएकोलाई सोध्न जान्छौँ, थाहा भएको कुरा हामी गुमनाम बनाउँछौँ। त्यस कारणले दुखी भएका थियौँ। तर आजबाट हामी के गर्छौँ, आत्माका ढोका खोल्छौँ र मुखबाट परमेश्वरलाई चाहे सुख होस् चाहे दुःख होस् चाहे जस्तो परिस्थितिमा पनि परमेश्वर पिता धन्यवाद गर्न छोड्दैनौँ। त परमात्मा पिताले असीमित महिमित कार्य हाम्रो जीवनमा प्रकट गरेर देखाइसक्नु भएको छ। धन्यवाद पिता परमेश्वर, देखाइसक्नु भयो, भइसक्यो। सर हजुरले भन्नुहोस् न, मेरो लागि काम भइसक्यो भनिदिनुहोस् न। म्याम हजुर भइसक्यो भनिदिनुहोस् न। हामीले मात्रै होइन, तपाईँ पनि बोल्नुहोस्, भइसक्यो। परमेश्वरले काम गरिसक्नुभयो। परमात्माले हरेक समयमा हरेक महिमा हाम्रो जीवनमा प्रकट गरेर देखाइसक्नुभयो भन्दै धन्यवाद गर्छु। जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यीशु मसीहको नाउँमा आज विशेष गरेर मङ्गलबारको दिन परमात्मा पिताजीसँग आत्मिक भाषामा, आत्मिक सत्यतामा, आत्मैबाट निस्केका आत्मिक सत्यताका अर्थहरू पिता परमेश्वर स्वयं अन्य भाषा भएर हामीसँग पनि ईश्वर बोल्नुहुन्छ। ईश्वर र हाम्रो दोहोरो कुराकानी हुने दिन हामी हुन त जहिले पनि बोल्छौँ, हरेक समय बोल्छौँ। तर आज विशेष हामी सबै एकट्ठा भएर एकै ठाउँमा बसेर एउटै ईश्वर पितासँग एउटै आत्माबाट हामी कुराकानी गर्नेछौँ। यसको लागि पनि धन्यवाद गर्छु पिता यीशु मसीहको नाउँमा। त सबैजनाले बाहिरी आँखालाई बन्द गर्नुहोला र हृदयका आत्मिक ढोकालाई खोलेर आत्मामा रहनुहुने, हामी सँगै रहनुहुने, हामी भित्रै रहनुभएको हाम्रो ईश्वरसँग, हाम्रो पितासँग डाइरेक्ट कुरा गर्नुहोस्। डाइरेक्ट कनेक्सन ईश्वरले दिनुभएको छ। यो कनेक्सनलाई कसैले पनि बिगार्न सक्दैन। त्यसैले धन्यवाद गर्छु पिता यीशु मसीहको नाउँमा।